Sir, ke linu huncha? Pizza cha? Cha sir. Burger? Cha sir. Chowmein? Cha sir. Ani thuppa? Cha sir. Hey, tesa bhaye momo lai deu na hai. Yaar ke ho tera para? Etro kada chamchi dilacha tyo use garna haat le dilacha mast. Disgusting. Cha. मेरो मोमो कसम पहिला गयो पुरै प्लेटै खाली छ त अहिले सम्म नै थियो त नस्ते तले मेरो मोमो खाइस खाना आजे चम्चीले बन्टी तेरे सागुसले के दिस सर्विस हाफ इज बेस्ट हेलो चेरी हेलो फाइनली भेटियो चेरी अ फाइनली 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 भेटियो हे ह्याप्पी वे मोनिका मोमो पनि आयो मेरो पनि आका छ मोमो है कस्तो मजाको गलो तिम्रो पनि ठुलो कस्तो मजाको गलो के मोमो गलो भनेको ठीक छ भनेको ओए यो तरी के गरेको केरी छमा हातले खान्छस् उसले के सोच्छ र तेरो बारेमा जेरी हातले नखा हातले नखा हातले नखा तिमीले नि हातले दिन्छौ के गरेको तैले यो कति हो दुई अनि जाटा आगा देख्दै रहेछ त मोमो खाको देखिन यो केले खाको तैले यो कति हो तीन अनि आगा देख्दै रहेछ त चम्चीले खाको देखिन यहाँ आइज त खै तेरो गालामा के लागेको रहेछ यो के गर्यो तैले यो कति हो दुई अनि म चाहिँ आगा देख्दै रहेछ त यत्रो झ्यापट हानेको देखिन किन हानेको साले त मेरो साथी भएर मोमो जस्तो कुरा चम्चीले खान्छस् तँले साथी भन्नु नि लाज लाग्यो यार छ्या झ्यापट चुप अबदेखि खालास त मोमो चम्चीले चुप लागि हातले खाने गर लु जेसीबी खन्न थाल के भन्छ जेसीबी स्टार्ट द डिगिङ के भन्छ जेसीबी खोज्न सुरु गर फेरि के भन्छ हेर भाइ मलाई आउने भाषा भनेको यति मात्र हो के भन्छ फेरि नभन अरु भाषा मलाई आउँदैन है ल्याम्टा ल्याम्टा खाना मोमो तँलाई यतिकै जेसीबी भन्दिन म मोमो जति सबै खनेर गुदी जति सब आफै राखेर छाला जति सब मलाई दिएर छाला निकाल्ने के चाला हो तेरो मलाई मोमोको छाला मन पर्दैन क्या दाइ एक ठाउँ मोमो अनि एक ठाउँ मोमोको किमा मात्रै ल्याइदिन ल यति साह्रै नहेप न यार मोमोको किमा मात्रै खाने अचम्म केरा खाँदा बोक्रा खाइन्छ त मेरो केरा खा तेरो भोए पो खानु खै अस्ति त तेरो गर्लफ्रेन्डले खाँदै थियो साले खाते सर हजुरहरूलाई केरा ल्याइदिउँ कि मोमो ल खमै अब तिमी किन मोमोको छाला कहिले खाँदैनौ तिमी किन काली मेकअप नगरे काई हुँदैनौ म गरेर हिँडौँ कि नगरेर हिँडौँ तिमीलाई केको टाउको दुखाइ म मोमोको छाला खम कि नखम तिमीलाई केको टाउको दुखाइ धेरै ठुलो हुन नखोज है अनि ल्याम्टा तिम्रो हाइट हो र सानो हुन लागि मोमोको छाला खाऊ हे खादिन म कति खानु अनि साच्चै अस्ति तिरो तिमीले के राखेको थियौ के दाई मोमो त मिठो रहेछ राजा तिमीले अघिदेखि झोल मात्रै खाएको छौ मोमो छुकै छैनौ दाई मोमोमा झोल सके रहेछ थोरै झोल थप दिन न दाई तिर्ख लाग्यो थोरै झोल थप दिन न दाई मोमोमा के पुगेन पुगेन जस्तो लाग्यो अँ झोल पुगेन थोरै हालिदिन न ल ल सुरु गरौँ सुरु गरौँ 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 के होइन के होइन साइको भाइ सुन पसलमा आएर सोध्ने हो सुन छ कि छैन भनेर अनि यो त मोमो पसल होइन ए राजा कति प्लेट मोमो चाहियो त्यो चाहिँ भन न झोल मोमो एक प्लेट प्याक गरिदिन ल एक प्लेट होइन अनि यो बोतलमा झोल हालिदिन ल ए ल्याउ भाइ दाइ पैसा त्यहाँ राखिदिएको छु है फेरि जाने हो दाइ के हो तपाईँको मोमो त फेरि किरा थियो त
कि मलाई अर्को मोमो दिनु कि मलाई मेरो पैसा फिर्ता गर्नु अर्को मोमो दिन्छु ले अनि यहाँ झोल हस् दाई दाई के हो मोमो त फेरि किन छ त भाइ यहाँ हो त किन दाई सरी दाई अबदेखि म तपाईँको पैसा बोल्दिनँ के होइन अनि त्यसो भए मलाई किन कुट्नु भएको दाई मोमोमा किरा परो होइन प्लास्टिकमा के छ हेर पहिला मोमो छ नि यो त ढुङ्गा हो साले खाद्यो अघिदेखि मलाई साइको बनाइरहेको थिएछ होइन सरी दाई अघिको मोमोको सबको पैसा तिर म दिन्छु दाई अबदेखि फेरि यस्तो गरिस् भने नि गर्दिनँ अबदेखि दाई सरी अनि फेरि यहाँ आइज त भाइ किन दाई फेरि पैसा चाहिँ किन दिनुभएको दाई अनि त्यहाँ मेरो बहिनीसँग नबोल हुन्छ दाई अनि एउटा बर्गर अनि त के खाने एउटा बर्गर मोमो पिज्जा मोमो अनि स्टीम मोमो अनि झोल मोमो मोमो बाइक अरु के मोमो बाइक अरु खाने कुरा पनि हुन्छ नमस्ते आन्टी नमस्ते बाबु त कत्रो ठुलो भएछ यत्रो सानोमा देखे थिए अनि बाबु चिसो तातो के लिन्छु आन्टी मोमो लिन्छु जाउँ बाबु तपाईँको म यमराज यमराज नाइस जो यमराज होलिया यस्तो हुन्छ भिडियो लो बजेट छ र होलिया पनि हल्का लो बजेट आई होप यु अन्डरस्ट्यान्ड तिमी त मरिहाल्यौ अब भन लास्ट विस के छ मोमो खानु छ ओके के को मोमो खानु छ बफ मोमो बफ मोमो बफ मोमो हुनु सक्दैन मेरो लास्ट विस हो किन हुँदैन आँखा छैन तेरो त्यो बफ वस्तु चढेर त आउँथ्यो म धरती लोकमा मान्छेहरू टिप्नु अस्ति ओभर भोक लाग्यो थियो अनि बफ मोमो बनाएर खाइदिएँ ओहो मोमो घर बनाएको मोमो मोमो तँलाई घर बनाएको मोमो किन मन पर्दैन खै किन हो यार तर होटलको मोमोमा एउटा जादु छ क्या एउटा मिठोपन छ एउटा बच्चालाई निहालेर माया गरेर जसरी मोमो बनाएको लाग्छ क्या मलाई एउटा सफापन छ त्यसैले नै होला यार मलाई घरको भन्दा बरु होटलको मोमो मिठो लाग्छ क्या तर बाहिरको मोमो खाएर अचम्म गरी मेरो पेट दुख्छ क्या कसरी क्या त कसरी गर्नु सक्छस् क्या प्रोटेक्सन लगाएर साले बोका मैले भन्नु खोजे त अरूको मासु खानु आँट कसरी गर्नु सक्छस् क्या छी तँलाई मासु खाने घिन लाग्दैन हामी वन मान्छेदेखि मान्छे भएको तँ चाहिँ मासु मासु मात्र खाएर फेरि वन मान्छे हुनु छ हल्का सागसब्जीहरू खा आँखा देख्छेस् त धेरै फोन हेरेर बिग्रेको तेरो गुजस्तो हेरेर अब टाउको दुख भाइ मलाई एउटा चिकन मोमो ल्याइदेऊ है नाट मासु पो खानु हुँदैन त चिकन मोमो त खानुहुन्छ नि संसारमा धेरै साइको मान्छेहरू हुन्छ तर सबभन्दा ठुलो साइको चाहिँ मोमोमा केचप हालेर खाने हुन्छ रस्तै साइको मोमोमा केचप हालेर खान्छ